आज सिंगेल चिया कमान सार्वजनिक भवन में यस क्षेत्र का लगभग 34 जना विधवा परिवार का सदस्य सिलगढ़ी का सामाजिक संस्था अनि मिरिक का सामाजिक संस्था मिलेर खाद्यान्न वितरण गरेका छन्। यस खाद्यान्न वितरण बारे डाक्टर रिचर्ड सुबीर अनि पास्टर संजय थापाले जानकारी दिएका छन्। हुन्छ, धन्यवाद। हाम्रो केटिभी विशेष च्यानललाई हामी धन्यवाद जसले हामीलाई कन्टिन्यू यसरी सहयोग गरिनुभएको छ। र आज रिलिप योभन्दा पहिला पनि हाम्रो सिङ्गलमा हामीले 12 जनाका गरेका थियौँ र अहिले विडो यो रिलिफ आमाहरूको भन्छु हामी एकदमै आदर गर्छौँ। यो रिलिफ कन्टिन्यू दार्जिलिङमा, खरसाङमा, कालिम्पोङमा, मिरिकमा, अब लगभग मिरिकमा पनि कन्टिन्यू छ। यो 30 तारिक मिरिकमा छ, डुवर्समा 2 तारिक हामीले राखेका छौँ र यो चाहिँ विशेष अहिले चाहिँ आमाहरूलाई हामीले दिइरहेका छौँ। डाक्टर रिचर्ड सुबेरी सर, अच्छा जिम्बा, अनि सिलगढीको रिलिफ टिम अनि मिरिकको गोस्पर रिलिफ टिम भएर हामीले उहाँलाई यसरी आज 34 जनालाई सहायता पुर्याइरहेका छौँ। अनि हामी विशेष सरहरूलाई धन्यवाद दिन्छौँ अनि जो दिने दाताहरूलाई धन्यवाद दिन्छौँ जसमा उहाँसँग मिलेर हामीले गाउँ गाउँमा बस्ती बस्तीमा गएर यसरी रिलिफ गर्न पाइरहेका छौँ। अनि यदि तपाईँको गाउँमा पनि यस्तो कुनै परिस्थिति समस्याहरू छ भने अवश्य पनि हाम्रो खरसाङ टिभीबाट हेर्दैखेरि तपाईँले म सञ्जय थापा यहाँ सिङ्गेलको अनि मिरिकमा बसोबासो गर्छु यो काम कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो यहाँ खरसाङ च्यानलका हामीलाई सहायता गरे दा सन्तोषसँग पनि तपाईँले सहयोग गर्नु कन्ट्याक्ट गर्न सक्नुहुन्छ र धन्यवाद। यो विशेष गरी कुनै संस्था होइन, हाम्रो एउटा मिरिकमा एउटा टिम छ जवान भाइहरू अनि हामी सिलगढीमा एउटा टिम छौँ र हाम्रो यो संयुक्त जो 2 टिम मिलेर चाहिँ हामीले यो राहत ल्याएको अनि यो राहत चाहिँ एउटा जेनरल राहत नभएर यो राहत चाहिँ विशेष गरी विधवाहरूको लागि जसको श्रीमान छैन या जसको श्रीमती बितेको छ जरुरतमन्द 34 विधवाहरूको लागि चाहिँ हामीले यो राहत ल्याएका छौँ र करिब करिब 1 महिना पुग्ने रासिन पानीहरू उनीहरूको लागि हामीले ल्याएका छौँ। करिब 15 आइटम जस्तो उहाँहरूलाई ल्याएर हामीले वितरण गरेका छौँ। हजुर, यसको एउटा मोटिभ के रहेको छ, तपाईँहरूको के उद्देश्य रहेको छ? यसको मेन मोटिभ चाहिँ के हो भने अब यो अहिलेको यो जो पीडित जो समय छ यो कोरोनाको युगमा मानिसहरू धेरैजना यसको चपेटामा परेर कसैको इन्कम छैन, केही छैन। अरू जस्तै फेरि यी विधवाहरूमा त अझै उहाँहरूको त झन् उहाँहरू वृद्ध हुनुहुन्छ, उहाँ कतिजनाको छोराछोरीहरू काम गरे तापनि अहिले कामको केही सहयोगहरू पनि छैन, साथै आफ्नो श्रीमान पनि नहुँदाखेरि धेरै उहाँहरू चपेटामा पर्नुभएको छ र उहाँहरूलाई जस्ट सहयोग गर्नु हो, त्यति मात्रै हो। अरू यसको उद्देश्यहरू केही पनि छैन, यस्तो दुःखको घडीमा सहयोग गर्नु मात्र हो। हुन्छ।